morning from Dongko Gaon. Chiso chiso chaya ko mausam, ali tato pani kanday chaye. Rati ko pasay chaye, ramay bayo. Thaki raya ko bintiya, hey. नमस्ते म जनक बडुवाल आज हाम्रो सरसँग चाहिँ यहाँ भेट्ने एउटा अवसर मिल्यो आज हामी यो रुकुम पूर्व जिल्लाको तकसेरा गाउँमा छौँ यो अहिले पछिल्लो समय अहिले हामीले एउटा भर्जिन प्लेसको रूपमा पनि मान्छेले यहाँ बुझ्ने गरेका छन् यो चाहिँ अहिले पछिल्लो समय पर्यटकीय हिसाबले अलिक प्रसिद्ध गाउँ यहाँ थुप्रै पर्यटकहरू घुम्ने आउने गरेको र यहाँको आफ्नै स्थानीय कला संस्कृति यहाँका घरहरूको मौलिकता थुप्रै कुराहरू आफ्नो विविधता देखिन्छ यसको आसपासमा माथि ढोरपाटन शिकार आरक्ष पनि रहेको छ र थुप्रै यस्ता गाउँहरू माथिल्लो बेल्टमा हुने गर्दा यहाँ पर्यटकहरू आउने गर्नुभएको छ सबैजना आइदिनुहोस् यहाँ हेर्नुहोस् घुमिदिनुहोस् भन्न चाहन्छु हस् धन्यवाद मेरो नाम चाहिँ सुपुष्प रेग्मी म यस ढोरपाटन शिकार आरक्ष कार्यालयको चाहिँ रेन्जरको रूपमा कार्यरत छु यस ढोरपाटन शिकार आरक्ष हजुरको 1325 वर्ग किलोमिटरमा फैलिएको छ यो चाहिँ हाम्रो पूर्वी रुकुम जहाँ चाहिँ 60%ले भूभाग उघडेको छ त्यसै गरी बागलुङमा हजुरको लगभग 26% भूभाग चाहिँ बागलुङमा छ त्यसै गरी हाम्रो 14% भूभाग चाहिँ हाम्रो म्याग्दी जिल्लामा चाहिँ यस आरक्षको म्याग्दी जिल्लामै पर्छ यस शिकार आरक्षले चाहिँ प्रमुख त मुख्यतया चाहिँ शिकारको लागि चाहिँ यस शिकार आरक्षलाई सुरुमा चाहिँ घोषणा गरिएको हो यहाँको हजुरको यहाँको मुख्यतया शिकार हुने भनेको हजुरको नाउर झारलहरू चाहिँ मुख्यतया शिकार हुन्छ त्यसै गरी यहाँको चाहिँ हिमाली भूभाग यहाँको चाहिँ दृश्यको लागि पनि यस पनि शिकार आरक्ष एकदमै प्रख्यात रहेको छ यस तकसेरा भयो त्यसको ढोरपाटन भयो त्यसै गरी हाम्रो पूर्जाघाट पूर्जाखानी त्यसै गरी हाम्रो तेलमा त्यसै गरी माथि सुन्दहरू अनि जुन चाहिँ एकदमै मनमोहक
हाम्रो पर्यावरणको लागि ट्रेकिङ गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्रहरू रहेका छन्। दम्सन भनेर चाहिँ यता यतापट्टि पऱ्यो त्यो सुनेको थियो त्यो गीतमा चाहिँ दम्सन लगाउँछ त्यो पनि ठुलै लगाउँछ छैन। यहाँ चाहिँ लगभग कति घर छ त्यो होला त चार पाँच सय घर होला होला नदेखि नै कस्तो फाटिरहेको थियो होला त्यो शनिहरू पनि सिम्पा आयो भने हामी त्यो माथि दुःखले घरमा बसेका थियौँ त्यो माथि घरको मान्छे रहन्छ हजुर त्यो बिल्डर कुनै घर मान्छे होइन युके अमेरिका सबै जम्मै यहाँ चाहिँ कस्तो हाम्रो यो सिकारको लाइसेन्सहरू चाहिँ यहाँबाट गर्नु चाहिँ लाइसेन्स त माथि विभागबाटै आउँछ यहाँबाट अनुमति ट्याक्सी यति मिल्छ यस्तो माथि नै दिएछ उनीहरू यहाँ किन थियो त्यो चाहिँ अब बिडिङ हुन्छ त्यति जनावरहरूको लागि वर्षमा अब कोटा हुन्छ काउन्टिङ हुन्छ प्रत्येक पाँच वर्षमा 2021 काउन्टिङ गर्थ्यो अब यति कोटा तोकिन्छ त्यो अनुसार जनावरलाई यहाँ बस्न पर्ने गरेको नावर भन्ने अहिले बाइसवटा वर्षमा धारल भन्ने हुन्छ त्यो मार्ने मान्छेले जनावर लगिहाल्छ जनावर हजुर त्यो सिङ र छाला चाहिँ उनीहरू लैजान्छ आफ्नो त्यसमा लिएर लिएर अन्त अरू मासुहरू चाहिँ अब केही खाएर सक्छ पुरै त्यो तिर रहेछ कति पर्छ सर एउटाको लागि हजुर त्यो बिडिङ हुन्छ हजुरको त्यो नावर भन्ने गर्छ डेढ लाख सुरु भयो बिडिङ बिएसीको लागि अब अब त्यो बिडिङ बोल्ने हो कति कम्पनीहरू हुन्छ हाम्रो आठवटा कम्पनीहरू छ उनीहरूले चाहिँ उनीहरूले सिकारीसँग बिटिसीहरूसँग कन्ट्याक्ट गर्छ नेपाली खासै आउँदैन फेरि पाउँछ त्यसपछि कन्ट्याक्ट गरेर चाहिँ उनीहरूको बिहामा बोलिन्छ उनीहरू यति मेरो यति यति बोलिन्छ डेढ लाख सुरु हुन्छ कहिलेसम्म जान्छ त्यो अब यो उनीहरूको मिलेमा त सँगै खासै जान्दैन तैँले यति बोल म यति बोल्छु अनि दुईवटा पाइन्छ भन्ने कुरा हुन्छ त्यो कम्युनिटी बढी छ भने चाहिँ उनीहरू बढी बढी बोल्छ एउटा जनावरको त 13 लाखसम्म गाह्रो पर्छ त्यो जनावरको हजुर नेपालीहरूले चाहिँ गरेकै छैन कि नेपालीहरूले खास गरेकै छैन एकजना पहिला एकजना को आउनु माथि भन्छ अलिक धेरै पहिला महँगो महँगै हुन्छ मेरो हिलीमा आउँछन् हिलीमै जान्छन् हिन्दी जान्छन् अनि नेपालीलाई चाहिँ केही छैन र त्यसलाई छुट भन्नु नेपाली पनि त्यो बिडिङै गर्नुपर्छ तिमीहरूको चाहिँ नेपाली सुरु छ कम भिडियो सुरु छ तर त्यसै सोकी सोकाको मान्छेहरू हतियार उनीहरूले आफै लिएर आउँछ तपाईँ हजुर विदेशबाट लिएर आउँछन् उनीहरू चाहिँ हजुर गृह मन्त्रालयबाटै हुन्छ उनीहरूले भनेरै एउटा चारतिर गइदिन्छ युज चाहिँ गर्दैन अलिकति तिनवटा युज गर्छन् एउटा प्र्याक्टिसको लागि एउटा यहाँ आधारको लागि बढिया दिन्छ पैसा फिर्ता पाउँछन् उनीहरूको धरोटीमा नमस्ते म देवारोका मगर म चाहिँ हालसालै लगभग एक वर्ष जति भयो होटेल व्यवसाय गर्न लागो यो ठाउँमा चाहिँ पर्यटकको लागि चाहिँ विशेष ध्यान दिएर चाहिँ एउटा अर्ग्यानिक होमस्टे सञ्चालन गर्न लागिरहेको छु आउनुहोला हाम्रो ठाउँमा चाहिँ विशेष गरेर अर्ग्यानिक खानाहरू बस्नको लागि
र घुम्नको लागि चाहिँ विशेष